टेलिभिजन। काठमाडौँको वायुमण्डल यस्तै रहने हो भने अध्येताहरूले औलाएका असरहरू अहिलेै केलाउन थाले हुन्छ। हाम्रो औसत आयु छोटिनेछ, बालबालिकाहरू बौद्धिक रूपमा विकलाङ्ग हुनेछन्, अस्पतालहरू केटाकेटी बुढाबुढीले भरिनेछन्, सर्वसाधारणको उर्वरा शक्ति खेर जानेछ। हेर्नुहोस् न, वायु प्रदूषण खपिन सक्नु भइसकेको छ, सास फेर्न सकस छ, दिउँसै आकाश अँध्यारो छ, सडक फुङफुङ्ती गनाएको छ, अस्पतालहरूमा बालबालिका वृद्ध वृद्धा फोक्सका बिरामी थपिएका छन्। कचौरा आकारको उपत्यकाको वायुमण्डल हानिकारक हुँदै जाँदा काठमाडौँ संसारकै रोगी सहरमा गनिन थालेको छ। साँझ 5 बजेदेखि बिहान 9 बजेसम्म उपत्यकाको 100 देखि 150 मिटर उचाइसम्म हलचल नगर्ने तह बन्छ। हावामा हानिकारक धुलोका कणहरू हुन्छन्। कचौरा रूपी उपत्यकामा तो ठ्याक्कै बिरको लागे झैँ हुन्छ। यातायातको धुवाँ, फोहोर बालेको धुवाँ, इँटा भट्टाको धुवाँ अत्यधिक बढ्छ। टिपर लगायत बढी धुवाँ फ्याँक्ने सवारी साधन मात्र होइन, अस्पतालहरूमा सिर्जित फोहोर पनि राति निबाल्छन्। बिर्कोका कारण ती प्रदूषण तलै रङमङ्गिन पुग्छन्। हाम्रा धुवा र धुलका कण विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 6 गुणासम्म विषाक्त छन्। आँखाले देख्न नसकिने यी कण सिधै फोक्समा जान्छन्। क्यान्सर समेत निम्त्याउन सक्ने रसायन मिसिएका यी कणले रक्त सञ्चार प्रणाली र मुटुलाई आघात पुर्याउँछन्। चिसो बढ्दै जाँदा वायु प्रदूषण पनि बढ्दै जान्छ, जसका कारण चिसो याममा श्वास प्रश्वास, रुगाखोकी, दम तथा निमोनिया जस्ता रोगको सङ्ख्या बढ्ने गर्छ। काठमाडौँको वायुमण्डल यस्तो हुनुमा राज्यको योजनाविहीनता मुख्य कारण हो। उपत्यका कस्तो बनाउने, प्रदूषणहरू पहिचान गरी कसरी कटौती गर्ने, सडकको धुलो नियन्त्रण, यातायातका साधनको उचित मर्मत सम्हार, इन्धनमा शुद्धिकरण, फोहोर बाल्न प्रतिबन्ध, विद्युतीय सवारी साधनलाई प्रोत्साहन र इँटा भट्टाहरूको उत्सर्जनलाई नियमन गर्न सके वायु प्रदूषण नियन्त्रण हुन सक्छ। मुख्य कारकका रूपमा रहेका यातायातका साधन हुन् भने यातायात व्यवस्था कसरी सुधार्ने? के काठमाडौँले 8-10 लाख मोटरसाइकल धान्न सक्छ? लाखौँ गाडी के यसको बुतामा छ? सार्वजनिक यातायात सुधार गरी इन्धन किफायत गर्न हामीलाई कसले रोकेको छ? गाडीहरूले मापदण्डभन्दा बढी धुवा निकालिरहेका छन्, हरियो स्टिकर तिनैले पाएका छन्। वायु प्रदूषणका मुख्य स्रोत सवारी साधन हुन्। तिनको प्रदूषण परीक्षणको जिम्मेवारी यातायात विभागलाई दिनुको सट्टा वातावरण विभागलाई दिन सके पनि धेरै फरक पर्छ। वातावरण ऐनमा सवारी साधन नियमन गर्ने व्यवस्था छैन भने त्यसलाई संशोधन गर्न सकिन्छ। सवारी साधन नियमन गर्ने र हरियो स्टिकर दिने ऐनमै व्यवस्था हुनुपर्छ। पुराना सवारी साधन विस्थापित गर्ने सरकारी घोषणा पनि कार्यान्वयन गर्नुपर्छ। सार्वजनिक यातायातलाई समयमा चल्ने र मर्यादित बनाउने हो भने धेरैले मोटरसाइकल र निजी गाडी चढ्ने छैनन्। अनावश्यक इन्धन खपत र त्यसबाट उत्सर्जन हुने प्रदूषण नियन्त्रण गर्न सकिन्छ। हामीले किन्ने प्रत्येक लिटर पेट्रोल डिजेलबाट 50 पैसा वातावरण शुल्क काटिन्छ। नेपाल आयल निगमले हरेक महिनाको 25 गतेभित्र त्यो शुल्क राष्ट्र बैङ्कमा रहेको वातावरण मन्त्रालयको खातामा हालिदिन्छ। एकै दिन ढिलो भए पनि 15% जरिमाना तिर्नुपर्छ। सरकारले 2066 मङ्सिरदेखि पेट्रोलियम पदार्थमा लगाउन थालेको त्यो शुल्कबाट सुरुका वर्ष 50 करोड रुपियाँ जति उठ्ने गर्थ्यो। वर्षेनी इन्धन खपत 20% बढ्ने गर्दा अचेल त महिनाकै 9 करोड जति उठ्छ, वर्षमा 1 अरब नाग छ। 10 वर्षदेखि उठ्न थालेको शुल्कबाट 5 अरब रुपियाँभन्दा बढी जम्मा भइसकेको छ, त्यसको प्रयोजन छैन। जेका लागि शुल्क उठाउने गरेको हो त्यसको कार्यविधि पनि बनेको छैन। अरबौँ रुपियाँ भनेर के गर्नु? सास फेर्न सकस छ। त्यति रकमले बिजुली बसहरू ल्याएर चलाउने हो भने पनि हामीले सजिलै सास फेर्न पाउने थियौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह एवं प्रतिक्रिया दिन नभुल्नुहोला।